नमस्कार प्राइम संवादमा हार्दिक स्वागत छ म दृष्टिबाणी धिताल प्राइम संवादमा आज हामी नेपाली राजनीति वृत्तमा भएको पछिल्लो पार्टी पार्टीप्रतिको वितृष्णाका विषयमा कुरा गर्छौँ यस्तै भएको छ चुरे भावरको अभियानका अभियन्ता दुई हजार चौहत्तर सालमा एमालेमा चाहिँ समायोजन भए र एमालेमा समायोजन भएसँगै अहिले जसपासँग एमाले चुनावी तालमेल गरेपछि पार्टी त्याग गरेर पूर्व मन्त्री रहनुभएका बद्री नेउपाने फेरि स्वतन्त्र रूपमा राजनीति गर्छु भनेर रा लाग्नु भएको छ उहाँको यो लडाई राजनीतिक वृत्तमा केका लागि यसको अस्तित्व के भन्ने सन्दर्भमा हामी केन्द्रित रहनेछौँ उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद अब जसपासँग गठबन्धन गर्यो एमाले भनेर तपाईँले पार्टी परित्याग गर्नुपर्ने कारण के हो यस्तो हो के हो भनेदेखि जब बैसठी त्रिसठीको आन्दोलन पछि जुन तराईमा जुन फोरमबाट चाहिँ फोरम, फोरम ल्याएर जुन जातीय द्वन्द गराउनेदेखि लिएर त्यो धेरै वितरण उठिसकेपछि हामी चुरे भावार प्रदेश एकता समाज गठन गरेर हामीले त्यसलाई चाहिँ तराईमा मधेसमा रहेका सबै पहाडिया समुदाय समुदाय मधेसी समुदायलाई सध कायम गर्न हामी आन्दोलन गऱ्यौँ उहाँहरू उपेन्द्र यादवजीको ले फोरमले यतिसम्म ज्यादाति गर्यो कि त्यसको अब तपाईँहरूलाई यो जग्जाएरै छ तर पनि उहाँहरूले मत राम्रै पाउनुभयो राम्रैसँग अगाडि बढ्नुभयो हम... यहाँहरू विलय आ... हुनु पर्यो अन्त कतै समायोजन हुनु पर्यो त त्यसरी आएर त हामीले कतिसम्म गऱ्यौँ भने एक मधेसिक प्रदेश भन्ने कुरा देखि लिएर देशमा चाहिँ पाहाडीय समुदाय जतिलाई चाहिँ जातीय विभेद गर्दाखेरि त्यहाँ नेपाल सरकार मेटेर मोदी सरकार लेख्नेदेखि लिएर त्यो त्रिसठीको त्यो फोरमको आन्दोलनको लागि हामीले सद्भाव काम गरेर चुरेभावर प्रदेश एकता समाज गठन गरेर निरन्तर हामी आन्दोलनमा बस्यौँ एक मधेस एक प्रदेश तिमीहरूको चाहिन्छ भने चुरे भावर प्रदेश चाहिन्छ भनेर चाहिँ भन्यौँ आन्दोलन गर्दा आन्दोलन चाहिँ दुई किसिमको चाहिँ त्यहाँ आन्दोलन भए त्यो आन्दोलन हुँदाखेरि नेपाल सरकारले घुँडा टेकेर त्यतिखेर तिन बुधे पाँच बुधे नौ बुधे सम्झौता गरे त्यो आन्दोलन भावरको आन्दोलनमा हाम्रा शहीद भाव हुनुभएको छ स्वयं घाइते हुनुभएको छ त्यो राष्ट्रको राष्ट्रिय अखण्डता स्वाधीनता सार्वभौम सत्ता जोगाउनको लागि हामी त्यतिखेर चाहिँ ती भावरवासीहरूले आन्दोलन गर्यो त्यसको नेतृत्व हामीले गर्यौँ त्यसरी गर्दै गर्दा आन्दोलन चाहिँ फेरि पनि औचित्यहीन भयो आन्दोलनले आफ्नो अधिकारका कुराहरू उठाए आज उनीहरू राष्ट्रिय राजनीतिमा छन् तपाईँहरू विलय भए पछाडि तपाईँहरू समायोजन भए पछाडि न तिन पाँच नौ बुधे जुन सम्झौता गर्नु भएको थियो तपाईँहरूले त्यो कार्यान्वयनको पक्षमा त सरकार नेपाल सरकारले हामीसँग तिन बुधे सम्झौता गर्यो पाँच बुधे गर्यो र नौ बुधे गर्यो दुई हजार चौसठी जेठ बैशाख सत्र गते तिन बुधे गर्यो हाम्रो चाहिँ त्यसपछि चौसठी असार दस गते गर्यो पाँच बुझे र चौ चौसठी भदौ सत्ताइस गते नौ बुधे सम्झौता गर्यो ती कुराहरू सबै नभएका नै कार्यान्वयन भएका छन् तर त्यही हामीले एउटा मुद्दा चाहिँ चुरे भावर प्रदेश भनेर जुन एउटा चाहिँ हाम्रो चाहिँ मुद्दा थियो त्यो प्रदेश चाहिन्छ हामीलाई चाहिन भनेका थियौँ महाभारतदेखि दक्षिण भावरको चाहिँ भावर क्षेत्रसम्मको चाहिँ भागलाई हामीले चाहिँ मिची महाकालीको प्रदेश चुरोधार प्रदेश चाहिन्छ भने त्यो चाहिँ पुरा हुन सकेन अरू भएकाले मधेसलाई छुट्टै प्रदेश बनाउनु पर्छ भनेपछि तपाईँहरूले प्रदेशमा हामीलाई पनि छुट्टै चाहियो भनेर बखडा खडा गरिहाल्नुभयो होइन एक मधेस एक प्रदेश हुनु हुँदैन भन्ने कुरो त हामी चाहिँ हाम्रो भावर प्रदेश हुनुपर्छ भनेर हामीले आन्दोलन गऱ्यौँ सरकारसँग चाहिँ वार्ता गरेर त्यो वार्ताद्वारा चाहिँ हामी हामीले हाम्रो त्यो भावर आन्दोलनमा तपाईँहरूको चाहिँ फोरमको आन्दोलनले चाहिँ हाम्रो भावर आन्दोलन एउटा राष्ट्रियता जोगाउने विषयमा त्यहाँ हामीले कसैलाई पनि जातीय द्वन्द गरेनौँ हामीले यो सबैको चाहिँ समान अस्तित्व हुनुपर्छ सबै यो राष्ट्रियता चाह चाहे हिमालबाट आएका हुन् चाहे चाहिँ अन्तबाट आएका हुन् हामी सबै नेपाली हामी हाम्रो नेपाल हो भनेर हामीले त्यसरी आन्दोलन गर्दा हाम्रो चाहिँ त्यो हाव्रवासी आन्दोलन मङ्गलबहादुर गुरुमा छान चाहिँ सहिद हुनुभएको छ हाम्रो स्वयं कार्यकर्ताहरू चाहिँ के अरे घाइते भएर चाहिँ भएको छ त्यतिखेरको त्यो सदरमुकाममा त्यो पाहाडी समुदायहरू बस्न नसक्ने बेलामा कसले गरौँ आन्दोलन यही चुरे भावरले आन्दोलन गरेर सबैको त्यहाँको अस्तित्व सहअस्तित्व बचाएर आयो त्यसपछि नाकाबन्दी भयो नाकाबन्दी गरे नाकाबन्दी गर्दा त्यसको प्रतिकार कसले गर्यो चुरेभावहरूले गर्यो पार्टी हामीले दुई हजार चौसठी के अरे चौसठी माघ माघ चाहिँ सत्र गते निर्वाचन आयोगमा चाहिँ प्रदेशलाई पार्टी परिणत गरेर हामीले त्यसपछि फेरि गऱ्यौँ त्यो आन्दोलन गर्दा नाकाबन्दी गर्दा सबै कब्जा गर्छु हाइवे कब्जा गर्छु भन्दा त्यसको प्रतिकार गरेर यो ठिक होइन भनेर लड्नेको चुरेभावार पार्टी त्यसरी एउटा राष्ट्रियता बोकेर हिँडेको पार्टी हामी दस वर्ष बाह्र वर्षसम्म त्यो चाहिँ अहिले जसपा भनौँ पहिला फोरम थियो त्यसमा चाहिँ हामी उपेन्द्रजीको हाम्रो भएन अब तपाईँले त्यहाँ त्यसको घटना देख्नु भएन कति आगजनी भयो तराई कति बोलेको थियो त्यसलाई सम्याउने त्यसलाई सद्भाव कायम गर्ने कसले गर्यो सूर्य भावरले गर्यो हामीले जातीय द्वन्द गरेन उहाँले जातीय पहाडिया र क्षेत्री मधेसवादी भनेर जुन किसिमको अपहेलना सहेका ती मुद्दाहरू त फेरि जायज मुद्दा थिए नि त्यो मुद्दालाई तपाईँ हामीले सम्बोधन गर्न नसकेको हो भन्ने सम्बोधनमा हाम्रो चुरेभावर प्रदेश चाहिँलाई चाहिँ त्यसमा के अरे भएन उहाँहरूको के छ एक मधेस एक प्रदेश ल्याउने कुरामा चुरेभाभर प्रदेश चाहिन्छ भन्यो उहाँहरूको पनि एक मधेस प्रदेश भएन हाम्रो चुरेभा प्रदेश पनि भएन त्यो त हो नि त्यस कारणले हाम्रो सबै सम्बोधन नभएको होइन हामीले के भन्यो भने

उहाँले जुन किसिमको नाकाबन्दी हुँदाखेरि त्यसपछि आएर त्यो हरेक कुरामा चाहिँ जुन स्ट्यान्ड लिनुभएको थियो राष्ट्रको स्ट्यान्ड लिनुभएको थियो हाम्रो मुद्दा र उहाँको मुद्दा एमाले लिएको मुद्दा मेल खायो खाइसकेपछि अब यो चाहिँ निर्वाचन चौहत्तरको निर्वाचनभन्दा अगाडि हामीले राष्ट्रवादी पार्टी भनेको नेकपा एमालेसँग छ नेकपा एमालेसँग हामी चाहिँ चुरेभारको चाहिँ आन्दोलनका एजेन्डाहरू मिल्न गए भनेर हामीले समायोजन गऱ्यौँ

त्यतिखेर भाव र आन्दोलनमा भएकोलाई नेपाल सरकारले गर्न सक्ने जति गर्यो नभए हामीले आफैले पनि हर पार्टीले पनि ऊ गर्यो शहीद भएकोलाई हामीले एजेन्डा बनायौँ हाम्रो ध्वानुसमा चाहिँ नौजनालाई ज्यान मुद्दा लगाएको थियौँ त्यो त्यो कुरालाई फिर्ता हुनुपर्छ तिन बुधेमा थियौँ त्यो फिर्ता हुने कुरा नेपाल सरकारले गर्यो त्यो एउटा अब सबै त हामीले राखेका नौ बुद्धिका सबै कारण भौ बन् बन्दिनँ तर आंशिक रूपमा भएका गर्न सक्ने जति चाहिँ एउटा प्रदो सकिन्छ कि सकिँदैन उनीहरूमाथि न्याय जो छन् किन गर्न सकिन्छ किन गर्न नसकिने सकिन्छ अहिले तपाईँले नेकपामा हुँदा पनि त्यो मुद्दालाई त उठाउन नेकपा एमाले मैले तपाईँले प्रश्न गरेको किन छोड्नुभयो भन्दा जसले दस बाह्र वर्षसम्म जोसँग हामी तराईको अस्तित्व रक्षा गर्नका लागि त्यो साम्प्रदायिक दङ्गलाई चाहिँ हटाउनका लागि स्वाधीनता गर्नका लागि र त्यहाँको सबैको समान अस्तित्व हुनलाई लडेको ठाउँमा त्यही चाहिँ समूह त्यही उपेन्द्र यादवजीको चाहिँ लाइदिई ल्याएर चाहिँ एकाएक नेकपा एमाले गठबन्धन गरेर चाहिँ चुरामीमा चाहिँ गइसकेपछि मेरो नैतिकताले के बुझेन भने मलाई के भयो भने अचानक त्यो भावरमा आन्दोलनमा बसे के अरे चाहिँ शहीद भएका मङ्गलबार गुरुमछानले सपनामा आएर उहाँले के भन्नुभयो भने सपना देख्नुभयो मलाई के भन्नुभयो भने यही यही गठबन्धन यही उपेन्द्र यादवजीसँगै मिल्ने हो भने म शहीद हुनुपर्ने मैले तातो गोली खाएर भावरको एउटा अस्तित्व जोगाउन म सहिद भएँ मेरो रगतको आँसु लाग्दैन भनेपछि म भाव बोल भएँ राजनीतिमा यो इमानदारी प्रतिबद्धता भन्ने कुरा केही नहुने रहेछ है अनि त्यसो गरिसकेपछि मेरो मनमा के उब्ज्यो भनेदेखि मैले हिजो दस बाह्र बाह्र वर्षदेखि हाम्रा साथी लगायत सबैले यत्रो आन्दोलन गरेर कयौँ घाइते भएका शहीद भएका चाहिँ आँसु लाग्छ मलाई यो यो यसरी चाहिँ यो हिजो किन लडाइँ गरियो बाह्र वर्षसम्म नाकाबन्दीमा प्रतिकार गरियो नाकाबन्दीमा लडियो हाम्रो कयौँ घन्टासम्म दोहोरो भिडन्त भए हाइवे कब्जा गर्न आउँदाखेरि त्यो चाहिँ हामीले गऱ्यौँ हामी त्यहाँ उत्तरी भेगमा रहेका जुनसुकै समुदायहरू मोदीसी समुदायहरूसँगै मिलेर बस्यौँ हामी एकता चाहन्छौँ भन्यौँ स्वाधीनताको लडाइँ भन्यौँ अनि त्यो गरेर लड्दा लड्दै आउँदाखेरि उहीसँग अब उपेन्द्र यादवले सुनपानले छर्केर अब चाहिँ ठिक हो हिजो बाह्र वर्षको इतिहास सूर्यभारको चाहिँ केही पनि होइन उपेन्द्र यादवजी नै ठिक हो रहेछ भनेर गठबन्धनमा नेकपा एमालेको केन्द्रीय सदस्य बसिरहनु मलाई नैतिकताले चाहिँ दिएन र मलाई त्यो सहित र त्यो स्वयं घाइतेको चाहिँ आँसु लाग्छ रगतले मलाई पोल्छ भनेर मैले आफ्नो पार्टी केन्द्रीय सदस्यबाट राजीनामा दिएँ मैले अब कसरी अगाडि बढ्नुहुन्छ त म अहिले स्वतन्त्र छु म स्वतन्त्र छु म देश र जनताको लागि कुनै पार्टीमा तपाईँ फेरि जानु अहिले मैले सोचेकै छैन कुनै पार्टीमा जाने भनेर कुरै गरेको छैन कुनै पार्टी देख्नु भएको छ त्यस्तो छैन म अहिले स्वतन्त्र छु यो मङ्सिर चार गतेसम्म स्वतन्त्रको हिसाबले गर्दा अहिले किनभने चुरे भार पार्टी त निर्वाचनमा आएको दर्ता छैन नत्र म त्यसैलाई बोक्न्थेँ होइन अहिले छैन म स्वतन्त्र रहन्छु स्वतन्त्र रहेर मङ्सिर चारको अभियानमा तपाईँ किन लाग्नु भएन होइन होइन नेकपा एमालेको केन्द्रीय सदस्य र पार्टी नै समायोजन गरिसके दल होला भन्ने तपाईलाई थिएन तपाई दृष्टिकोण राख्न नसकेर पनि तपाईले के तपाईँलाई श्रद्धेय अध्यक्ष केपी ओली शर्माज्यू हो यसरी एक के कति भन्दै भनेदेखि उहाँलाई उपेन्द्र यादवजीले त हेर्नुहोस् नाकाबन्दी गर्नुभयो राष्ट्रपतिको पुतला जलन गर्नु यो 72 को संविधानलाई उहाँले कहिले पनि माने कालो दिवस मनाउनु भयो पुतला जलाउने काम भए सबै कुरा हुँदाहुँदै नेकपा एमाले जतिखेर उपेन्द्र यादवको समूह बोलियो छ तराईमा प्रवेश गर्न दिइएन होइन र उहाँ सप्तरीको त्यो एउटा आन्दोलनमा उहाँलाई त्यहाँबाट चाहिँ नेकपा एमालेको त्यहाँबाट भड्काउने काम भयो मान्छे त्यहाँ मर्ने काम भयो यत्रो चाहिँ गरिसकेर र यति भइसकेको कुरो नेकपा एमालेका सद्य अध्यक्षले केपी केपी शर्मा ओलीज्यूले उपेन्द्र यादवसँग चाहिँ गएर गठबन्धन गर्नुहुन्छ मैले त कल्पना पनि गरेका थिइनँ एउटा कुरा यो गठबन्धनले केपी ओलीलाई कता लैजान्छ यो गठबन्धनले यो अब उहाँले अब बुझ्ने कुरा हो यो चाहिँ कस्तो चाहिँ अब यो एउटा कुरो यो पनि छ भने म केन्द्रीय सदस्य केन्द्रीय सदस्यलाई चाहिँ केन्द्रीय कमिटीको बैठकमा यसरी जाने भनेर कुरा आएको भए म त्यतिखेरै तत्काल यो चाहिँ ठिक हुँदैन म यसमा त्यसो सबै बस्न सक्दिनँ म त हिजोको पृष्ठभूमि यो हो भनेर म भनिदिन्छ श्रद्धा अध्यक्षलाई जब बाइस गते एकाएक गठबन्धन दुई नम्बर प्रदेशदेखि लिएर अरू प्रदेशमा पनि भएपछि म आश्चर्य परी त्यो कुरो भएको हुनाले मैले हिजोको आएको पृष्ठभूमि हिजोको सहित हिजोका स्वयं घाइते हिजोको एजेन्डा राष्ट्रको चाहिँ एजेन्डा नाकाबन्दीका कुरा नागरिकताका कुरा चुरेभार प्रदेशका कुरा यी सबै कुरालाई मैले बिर्सिएर म पार्टीको केन्द्रीय सदस्य हुँ बसेर बसि मेरो नैतिकताले दिएन र म अहिले राजीनामा रा, दिएर स्वतन्त्र भएको छु थो थो था... थो था... थो तो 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 त मैले कुनै पार्टीमा पनि जोइन गरेको यो पार्टी कहीँ भनेको छु छैन नि काहीँ स्टेटमेन्ट दिएको छु छैन स्थानीय तहको निर्वाचन पछाडि स्वतन्त्र बन्ने एउटा लहर सुरु भयो त्यो होइन त्यो त एजेन्ट त्यो कुरा र अहिले अरू स्वतन्त्र हुने र मेरो कुरामा के फरक छ भनेदेखि चाहिँ हिजोको त्यो चाहिँ आएको पृष्ठभूमि हिजो जुन तराईमा बसेको एउटा राष्ट्रियता स्वाधीनताको विषयमा लडाइँ लडेको विषयमा जोसँग लडियो जसले त्यो गरे वितन्न मचाए पहाडी र मधेसी समुदायको द्वन्द गरे जातीय द्वन्द गरे हरेक कुरामा चाहिँ त्यस्तो गरिसकेको त्यही पार्टीसँग गरेर आएको अनि मैले छ्याट्ट बिर्सेर अनि उपेन्द्रजी चाहिँ महान व्यक्ति हो उपेन्द्रजी चाहिँ यस्तो हो भनेर चाहिँ मैले सुन सुनपानी छर्केर गर्न मेरो नैतिकताले टिकट नपाएको टिकटको त्यस्तो केही होइन मलाई टिकट त एकजनाले पाउने हो नि मेरो पनि नाम सिफारिस भएर आएको थियो क्षेत्र प्रदेश जिल्लाबाट आएको थियो पार्टीको अध्यक्षले जसलाई इच्छा लाग्ने हो त्यसलाई दिने हो टिकट पाइनँ भनेर म त्यस्तो कुरो होइन त्यो कुरै होइन अब यो चुरे भावरको एजेन्डा जुन थियो नि तपाईँहरूले उठाउनु भएको नेकपामा यहाँहरू समायोजन भइसके पछाडि ती मुद्दाहरू चाहिँ बिस्तारै सम्बोधन हुँदै जानुपर्ने एकपछि अर्कोलाई सम्बोधन गर्दै जानुपर्ने तपाईँ फेरि पनि पहिले जसरी चुरे भावरको अभियानको क्रममा सक्रिय हुनुहुन्थ्यो त्यो सक्रियता चाहिँ नेकपा एमाले भित्र रहेर देखाउन सक्नु भएन यसको कारण चाहिँ के थियो होइन हाम्रो पार्टीको अध्यक्ष चाहिँ जुन नेकपा एमालेका पार्टी अध्यक्ष सदस्यले जुन चाहिँ तिन वर्ष साढे तिन वर्षमा जुन किसिमको जस्तो छुच्चे नक्सा निकाल्ने कुराहरू भए नाकाबन्दी बेसी बढ्ने कुराहरू भए यी कुराहरू एजेन्डाहरू कुरालाई ल्याउँदाखेरि हामी त त्यो एजेन्डा मिल्ने कुरो भयो पर के अरे चाहिँ अब परदेश त सात प्रदेश भयो पछि नै नामाकरण मधेस प्रदेश भयो पहिले त दुई नम्बर प्रदेश बनिएको थियो होइन अब यी कुराहरू धेरै कुराहरू चाहिँ हाम्रो नेकपा एमालेका सबै अध्यक्षले धेरै चाहिँ स्ट्यान्ड राष्ट्रवादी नेता राजनेता भन्ने हामीले लागिरहन्छ कमिटीमा हामी बस्दा धेरैचोटि मिटिङ बस्दा उहाँलाई व्यक्तिगत भेट्दा पनि उहाँले चाहिँ स्पष्ट गठबन्धन गठबन्धन भन्ने कुरो त उहाँ सुन्नै थियो जसपासँग मिलेसँगै तपाईँहरूको त्यो किसिमको अस्तित्व जुन थियो छाप थियो त्यो पनि हराएर उहाँले त के भन्नुभयो सबै आयो सिङ्गल नेकपा ने एमालेसँग लड्न आयो भनेर त उहाँले पटक पटक मैले बिस गते भेट्दाखेरि बिस कि उन्नाइस गते मैले भेट्दाखेरि पार्टी प्रवेश कार्यक्रम थियो श्रद्धा अध्यक्षका भन्दाखेरि यो गठबन्धन भन्ने कुरो के भने यो गठबन्धन म सुन्नै म चाहन्न गठबन्धन तालमेल होला कतै कतै यो गठबन्धन सम्बन्धन हुँदैन भन्नुभयो भनिसकेपछि हुँदैन भन्ने लागेको थियो अब कुन चाहिँ शक्ति आयो रातारात अब हाम्रो केपी ओली जो राजनेता जो राष्ट्रवादी सबै नेतामा यो उपेन्द्र यादवको समूह समुदा जसपासँग चाहिँ मिल्नुपर्छ भन्ने कुरो उहाँलाई कसरी आयो तपाईँ भनौ म मा कुरा भन्छु दुई नम्बर प्रदेशमा जसपा र लोसपाका सम्पूर्ण नेता कार्यकर्ता आइसकेको थियो मान्य मान्ने हेर्नुहोस् मान्नेदेखि मान्ने लिएर सांसददेखि मन्त्री भइसकेका मेयर उपमेयर जिल्ला विकास समन्वय समितिका सभापति सबै दुई नम्बर प्रदेशमा त यस्तो छ कि नेकपा एमालेको लहर आएर जब उपेन्द्र यादव जसपा कमजोर भयो उपेन्द्र यादव बोलियो हुँदा नेकपा नेकपा एमाले त्यहाँनिर अरू पार्टीलाई प्रवेश निषेध भयो ऊ कमजोर भएको बेलामा ट्याक्क बोकेर लिएर जानुपर्ने काम चाहिँ के थियो जबकि उसको चाहिँ सारा उठाउने मान्छे नै कम थियो अनि दिनुपर्ने अनि हामीलाई त्यो चाहिँ ठिक छ उहाँले के देखेर गठन गर्नु तर मलाई यो मलाई चाहिँ एकदम नैतिकता सङ्कट पनि पऱ्यो हिजो भावरको सहिदको सम्झना सपना आएर भने स्वयं घाइतेले चाहिँ भने म यत्रो लडाइँ गरेर चाहिँ ज्यानको बाजी राखेर हिँडिया तपाईँले जस्तै सपना देखेर अथवा केपी शर्मा ओलीले पनि तपाईँले जस्तै सपना देखेर चाहिँ अहिले गठबन्धनको विकल्प छैन देश जोगाउनका लागि हामीले अब निर्वाचनमा जानका लागि जित्नका लागि अर्को पाँच वर्षको सरकार बनाउनका लागि चाहिँ नेतृत्व त फेरि चाहिन्छ भनेर यो किसिमको अब उहाँले के अरे सोध्नुभयो अब उहाँ चाहिँ राष्ट्र अन्तर्राष्ट्रिय रूपमै बुझ्नुभयो होला अथवा दुई नम्बर प्रदेशको बुझ्नुभयो होला के अरे प्रदेश बुझ्नुभयो होला त्यो मेरो भन्ने कमेन्ट केही पनि छैन तर उहाँले जहिले पनि के भने गठबन्धन नेकपा एमाले कसैसँग गर्दैन भने त हो तपाईँहरूकै टेलिभिजन सुन्नु त भएको छ नि र मैले बिस गते सोद्धाखेरि पनि उन्नाइस गते यस्तै बिस गते सोद्धा त्यो केही हुँदैन केही केही तालमेल हुनसक्छ भन्नुभएको थियो अब पछि गठबन्धन उता भएकोलाई यता ल्याएर उनीहरूको दुई नम्बर प्रदेशमा कमजोर सङ्गठन जति पनि तपाईँ नामै म भन्दैछु के अरे आठवटै जिल्लामा सबै जसपा र लोकसभाका नेताहरू आइसकेर के शक्ति हुनसक्छ सरकार छोडेर जसपालाई शर्मा तर्फ यो चाहिँ मैले बुझेको बुझिहाल्छु अब यो चाहिँ मङ्सिर चार गतेपछि हाम्रो पार्टीका अध्यक्षले

ठुलै शक्ति बुझ्नुभयो कि के बुझ्नुभयो कसरी चाहिँ रातारात बाहिनी बिसके पहिले नि भाथै थिएन बाह्य शक्तिको होइन बाह्य शक्ति पनि म भन्दिनँ हाम्रो देशको कुरामा बाह्य शक्तिले के गर्ने केपी ओली त यस्ता चाहिँ चट्टानी अडानका चाहिँ नेता हुन् त्यस्तो नेता जसले चाहिँ अहिले सारा देशले तराईमा हरेक ठाउँमा चाहिँ उहाँले साढे तिन वर्षमा गरेका राष्ट्रवादीका जुन जुन छुच्चे नक्सादेखि लिएर हरेक नाका यो पार्वन सन्धिदेखि लिएर हरेक कुरा गरेर यता वा वाइ कमाएको बेलामा र तराईमा एकदम नेकपा एमालेको चाहिँ लहरै एक किसिमको आएको बेलामा अब यसको औचित्यमाथि प्रश्न उठ्ने बेला भयो त्यसो भए अब त्यसपछि उहाँले गठबन्धन गराउनु भयो त्यो पनि चाहिँ के कुनै थायी कमिटीबाट केन्द्रीय कमिटी <laughs> पोलिटिक्समा पनि ल्याएर यसो गर्ने भन्ने कुरो भन्यो भए पनि त्यो एउटा हुन्थ्यो होला अब उहाँले रातारात गठबन्धन गरे गर्नुभयो मलाई त्यहाँ चाहिँ त्यो पृष्ठभूमिबाट आएको र त्यो लडाइँ गरेर शहीदहरू सबै गरेर भावहरूको आन्दोलन गरेर आइसकेको मान्छेलाई मलाई त्यहाँ बस्नलाई चाहिँ नैतिक सङ्कट पऱ्यो र म स्वतन्त्र भए यो सामाजिक विचलनको स्थितिलाई उकास्ने र सामाजिक विचलनलाई सुल्झ्याउने त्यसलाई निमिट्यान्न पार्ने सहज स्थितितर्फ लाग्न खोज्ने एउटा बाटो पो पहिल्याउनु भएको हो कि केपी शर्मा ओलीले अब उहाँको के सोचमा चाहिँ गठबन्धन गराउनुभयो अब हिजोको इतिहासमा मैले अघि नै यो साम्प्रदायिक जुन किसिमको द्वन्द्व छ नि हामी बिचको तराई र पहाडको त्यसलाई अब एक हदसम्म निमित्त्यान्न नपार्न सकिन्छ कि सहज संविधान जारी लाग्छ सात प्रदेश भनेर आइसकेपछि संविधान जारी भइसकेपछि त भयो फेरि ढाका बद्ध भयो हरेक मध्यक्षदी दललाई फेरि हामी छुट्टै जस्तो छौँ हामीलाई राज्यले हेर्दैन हाम्रो राज्यमा पहुँच छैन नेतृत्वदायी भूमिकामा हामीलाई पुर्याउन सकिया छैन भन्ने छ नि त होइन अब उता गठबन्धन त उता गरेर हाम्रो चाहिँ त्यतिखेर प्रधानमन्त्री हाम्रो केपी शर्मा ओली हुँदाखेरि संसद विघटन गर्दाखेरि प्रतिगमन भने चाहिँ भनेर उता टाँसेर चाहिँ के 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 अहिले त शब्द पनि के भने के के भने होइन नेकपा एमालेलाई हाम्रो सदर अध्यक्षलाई भनेको थिएन र भने त हो होइन अब त्यसपछि अहिले आएर चाहिँ किन त्यस्तो भयो अब हाम्रो चाहिँ उहाँहरूले बुझ्नुभयो तर मैले चाहिँ आफ्नो चाहिँ हिजोको मेरो पृष्ठभूमि हिजो मैले हामीले गरेको नेतृत्व गरेर भावरवासीको आन्दोलन हाम्रा मान्छेले सहिद भएका स्वयं घाइते भएका त्यस्तो गरेर बाह्र दस वर्षसम्म नाकाबन्दीदेखि लिएर तराईको त्रिसठी चौसठीको आन्दोलन आगो बलेको बेलामा सद्भाव कायम गरेर आएको हिजो त्यत्रो चाहिँ आम्ने सामने भएको शक्तिलाई लगेर टाउकामा गाउँमा बोगिसकेपछि मैले सुन पानी भएर महान व्यक्ति थियो भनेर हिजोको बाह्र वर्षसम्म जसले शहीद भए जो घाइते भए जसले आन्दोलन निरन्तर गरिरह्यो म त्यसरी तपाईँको राजनीतिक भूमिका के हुन्छ मलाई त्यो भनिदिनुहोस् राजनीतिक भूमिका त म अहिले स्वतन्त्र छु होइन अब यो मङ्सिर चार गते चुनाव हुन्छ होइन अब मैले गर्ने चाहिँ के भनेदेखि अब स्वतन्त्र हुने त स्वतन्त्र भएर बस्नु त पाएँ स्वतन्त्र हुन पाइँदैन भन्ने त छैन होइन त्यसो भने स्वतन्त्र चाहिँ मैले इच्छा म तपाईँको भूमिकामा केही कमी हुन सक्ला तपाईँलाई अपेक्षा गर्ने चुरे भावर क्षेत्र अर्थात् अब नेकपा एमालेकै तपाईँका समकक्षीहरूसँगको शुभेच्छा पनि एक ठाउँमा रहन सक्ला स्वतन्त्र रूपमा रहँदाखेरि ती सबै कुराहरूमा मिट गर्न नसक्नु होला कि अप्ठ्यारो पर्ला कि तपाईँको उचाइ बनिसकेको छ पूर्व मन्त्री भइसक्नु भएको छ <laughs> होइन यस्तो हुन्छ म म राजनीति प्राणी हो म विद्यार्थी राजनीतिदेखि नै लागेर रा आएको हो र हिजो त्रिसठीमा चाहिँ जब धरती बस्ने धरती नै नरह्यो भनेदेखि र त्यहाँबाट विस्थापित भएर चाहिँ हिँड्नुपर्ने जुन नारा लगाएर आतङ्क फैलेको ठाउँबाट चाहिँ आएको मान्छे र म त्यो पृष्ठभूमि हुँदाखेरि होइन किन एक्लै लड्छ हामीसँग चाहिँ छन् नि त नि सङ्गठन नहुनु भनेको त एक्लै हुनु हो नि सङ्गठन त अहिले निर्वाचनमा जानको लागि चाहिँ चुरे भावहरू दर्ता भएन के अरे गरिएन समायोजन गरियो त्यो आफ्नो होइन अब समेत सापेक्ष आयो भने गर्नु पऱ्यो नि अहिले त गरिँदैन नि अब अब दुई नम्बर प्रदेश प्रदेशपछि मेरो क्षेत्रभरिमा चाहिँ मैले आफ्नो चाहिँ भूमिका साथीभाइदेखि लिएर हरिसँग सल्लाह गरेर र आफ्नो एउटा राजनीतिकर्मी घर घर सुतेर आनन्दले भइगयो भने त बस्दैन नि त्यो त गर्ला नि केही तर पार्टी त कुनैमा जोइन भए त छुइनँ नि म कसै यो पार्टीमा गएँ माओवादी पार्टी काङ्ग्रेस पार्टी अर्को पार्टी काङ्ग्रेसमा जानुहुन्छ कि होइन मेरो सो त्यो सोचै छैन म स्वतन्त्र बसेर आफ्नो किसिमको एउटा चाहिँ अभियान त म चलाउँछु देश र जनताको लागि गर्छु मैले यो यत्रो चाहिँ मान्छे पार्टीको केन्द्रीय सदस्य भनेको कोही चाहिँ बलिदान गरेर भएर जानुभन्दा एकल जानुमा गाह्रो हुन्छ अभियानका क्रममा जानुपर्छ जान चाहिँ गाह्रो हुन्छ भन्ने कुरा त दुई हजार चौहत्तरमै पुष्टि गरिसक्नु भएको छ नि त फेरि अनि त्यही त एकल जाने भन्नाले भोलि त्यहाँ चुनाव हुँदैछ नि त सबै देशभरि चुनाव हुँदैछ बत्तिसवटा सिट छ दुई नम्बर प्रदेशमा मेरो त्यहाँ भूमिका हुन्छ नि त केही त हुन्छ नि स्वतन्त्रले त भूमिका गर्न सक्छ जनतालाई भन्न सक्छ मैले यस कारणले छोडेको यो कुरो हो पार्टीले पहिला राष्ट्रवादी राष्ट्रिय स्रोत नाकाबन्दीदेखि डटेर लडेको केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि चुच्चे नक्सा निकाले सबै भएर हामी चाहिँ मेल खाएर समायोजन भयो अहिले उपेन्द्र यादवसँग गठबन्धन भयो त्यस हुनाले हामी गर्न सकेनौँ हामी यो तरिकाले चाहिँ जान सक्छौँ भनेर भन्न सकिन्छ नि राम्रा मान्छेलाई चाहिँ चुनाव जिताउन सकियो तपाईँहरू चुरे बाबा छुट्टै प्रदेशको माग चाहिँ फेरि गर्नुहुन्छ गर्नुहुँदैन के हुन्छ त्यो समय आयो भने त्यो हुनसक्छ समयले चाहिँ त्यहाँ फेरि एक बदैस प्रदेश ल्याउने एजेन्डा ल्यायो भने हामी पनि चुरिहार प्रदेश भनेर त छौँ त सङ्गठित भइहाल्छौँ नि हामी हामी छोड्छौँ र हाम्रो मान्छे पनि परिस्थितिले जन्माउने भोलि परिस्थिति आयो भनेर त मैले भनेँ त अहिले आवश्यक छ भने त भने अहिले त संविधान जारी भयो सातवटा प्रदेश भयो नामाकरण भयो देश एउटा ट्र्याकमा छ सबै छ त्यो कुरो हो भोलि आवश्यकता पर्यो भने त छोड्ने कुरो त आएन नि मधेसवादी दल फोरम लोकतान्त्रिक जुन जुन जे जे भने पनि अहिले अब जसपासँगको निकटता यो जसपासँग तालमेल गरेर गएपछि एमाले यहाँहरूले पार्टी त्याग गर्नु भयो यहाँ जस्तो रुष्ट अरू पनि छन् पार्टी त्याग गर्न खोज्नेहरू तपाईँहरूको त कुराकानीको क्रममा ती कुराहरू <laughs> पनि <आरुपनी> आउँछन् होला अब <laughs> साथीहरूले समकक्षीहरूले <laughs> तपाईँले ठिक गर्नुभयो हामी पनि गर्दैछौँ भने तपाईँले मद्दत गर्नुभयो अहिले मैले चाहिँ राजीनामा दिइसकेपछि प्रतिशत हुन्छ नि सहयोग सय प्रतिशतमा अन्ठानब्बे प्रतिशतले हिजोको इतिहास तैँले जुन किसिमले बोकिया थिस् जसरी चाहिँ तराईको भावरवासीहरू तराईका समुदायलाई जसरी चाहिँ संरक्षित गरेर चाहिँ आन्दोलन गरेका थिएस् अहिले चाहिँ ठिक गरिस् भन्ने धेरै छ ठिक ठिक समयमा यो गरेको हो किनभने हिजो जुन किसिम चाहिँ बाह्र दस एघार वर्षसम्म जुन चाहिँ चुरे भावरको भावरको आन्दोलन गरेर आइस आज आएर त्यही शक्तिलाई बोकेर हिँड्दाखेरि चाहिँ ठिक हुँदैन थियो हामीले के गर्छ बदले भनिरहेको थियो मैले बहुत सोचेँ धेरै कुरा सोचेँ तेइसको गते चाहिँ नोमिनेसनमा पनि विचार गरेँ सबै भयो त्यतिखेर चाहिँ तैँले के गरेछ भन्दा मलाई पछि एकदमै सहिदको सहिदले नै आएर सपनामा चाहिँ मैले तातो गोली खाएर हा हाबरको आन्दोलनमा लडेर म सहिद हुनु मेरो रगतको चाहिँ पाप लाग्दैन म त्यसैको लागि अहिले त्यही मान्छेलाई बोकेर होइन तँ चाहिँ त्यो हुने भन्ने किसिमको चाहिँ मलाई जब आयो मेरो भावना एकदमै यो कुरो त जाज कुरा हो स्वयं घाइते भएका छन् हिजो लडाइँ लडिया छ अब अहिले आएर तिनीलाई चाहिँ सुन पानी छर्केर बडा महान हो अब राष्ट्रवादी हो सबै भन्न चाहिँ नसकिने अवस्था आएको हुनाले अनि मैले त्यो ठाउँमा बसेर दोहोरो म कहिले म एउटा स्पष्ट मान्छे लडाएको मान्छे ऊ भएको मान्छे म डिसिजन गर्न सक शाक, सक्ने क्षमता भएको मान्छे म मा यसो दोहोरो चाहिँ केन्द्रीय सदस्य नेकपा एमाले पनि हो नि भित्रभित्र चाहिँ यो चाहिँ गलत भनेर भन्ने कुरो भने प्रष्ट सहित त्यो चाहिँ पार्टी छोडिदिसक यो अन्य पार्टीबाट नेकपा एमालेमा आउने धेरै व्यक्तित्वहरू छन् नि यो बिचमा जसपासँग नेकपा एमालेको एकता यो फरक फरक पर्छ पर्दैन त धेरै कुरा फरक धेरैजना जस जसलाई पार्टी प्रवेश गराएर चाहिँ ल्याइएको थिएँ ती मान्छेहरू सब धेरै जस्तो ब्याग भइसक्यो यो असर त भयो जस्तो असर भएको छ होइन अब कसरी बुझ्ने भन्ने कुरो मङ्सिर चार गतेपछि बुझ्ने कुरो भयो यो ठिक गरेर छ उपेन्द्र यादवलाई गठबन्धनमा लगेर ठिक गरेर छ भने झ्याप्पै सिट आयो भने केपी शर्मा ओलीले चाहिँ ठिक गर्नु भएको छ तर यो बेठिक गरेर रिजुल्ट बेठिक आयो भने उहाँले निर्णय गरेको बेठिक भन्ने हुन्छ यहाँहरूले दुर्गामी नेता राष्ट्रको राष्ट्रवादी नेता भनेर भन्नुहुन्थ्यो केपी शर्मा ओलीलाई यो अहिलेको उहाँको दृष्टिकोण जसपासँग तालमेलको नीतिमा अगाडि जानु गठबन्धन गरेर अगाडि जानु पनि त एउटा दुर्गामी दृष्टिकोण राखेको पनि हुनसक्छ नि त्यो विषयमा तपाईँहरूले किन सोच्नुभयो होइन मैले मैले भने त अघि यत्रो पृष्ठभूमि होइन म तो पृष्ठभूमिबाट आएको एउटा राष्ट्रवादी पनि हालतमा जसोपासँग अझ भन्नुपर्दा मधेसवादी दलसँग नेकपा एमाले चाहिँ साठगाठ गर्नु हुँदैन थियो तालमेल गर्नु हुँदैन थियो गठबन्धन गर्नु हुँदैन थियो भन्ने कुरा आफै नेकपा एमाले बोलियो थियो त नि लहरै थिएन त नबुझ्नु भएको होला त केपी शर्मा ओलीले अब बुझ्नु त बुझ्नु भएको होला कि के होला अब त्यो त उहाँले नै निर्णय गरिसक्नु छ गठबन्धन भइसक्यो चुनावमा हुमिसकेका छ होइन अब त्यो कुरो त अहिले मैले मैले यही भने मङ्सिर चार गते रिजल्ट चाहिँ यो गठबन्धनले चाहिँ बत्तिसवटा सिटमा सबै जित्यो भने होइन अथवा पच्चिसवटा जित्यो भने केपी शर्मा ओली त दूरदशी हेरेर गराएर छ भनौँला नि त त्यतिखेर अनि त्यतिखेर भएन भने केपी शर्मा ओलीले जे गर्नु भएको थियो गर्नुभयो राम्रो गर्नुभएको छ हामीले केही त्यति बेला मूल्याङ्कन गर्न गठबन्धन भएर सबै अगाडि सकिरहेछ चुनावसम्मको गठबन्धनले के फरक पर्छ त तपाईँहरू फर्किनु त पाइहाल्नुहुन्छ नि फेरि केपी शर्मा ओली फर्किएपछि तपाईँ पनि त फर्किन सक्नुहुन्छ नि हुन्न त्यो त पछि कुरा सम्भावना चाहिँ रहने भयो रहन्छ

अब त्यहाँ के के भएनन् के के भयो नाकाबन्दी भयो सारा चिज भए त्यसपछि आएर यो आफ्ना कुराहरू नेतृत्वले नसुनिदिए पछाडि यसरी ब्याक हुने मान्छेहरूको जुन यहाँले भन्नुभयो धेरै प्रतिशत स्थिति बनिसकेको छ भनेर साँच्चै सुन्दैनन् हो नेतृत्वले तपाईँहरूका कुरा होइन केपी शर्मा ओली त सुन्ने मान्छे हो पुरा राम्रोसँग सुन्ने सबै यो पटक छलफल पनि गर्नु त्यो चाहिँ यही त आचार्य लागको बैठकमै राखेर पनि निर्णय गरा अथवा हामी त्यतिखेर चौहत्तरमा चौहत्तर सालमा त हामी चुनावभन्दा ठ्याक्कै मङ्सिरमै चुनाव थियो त्योभन्दा असोज अट्ठाइस गते राष्ट्रिय सभामा चुरेभावर पार्टी र रा, राष्ट्रिय सभागृहमा त हामी समायोजन भयौँ लाग्यौँ नु, किनभने राष्ट्रवादी नेता हुनुहुन्छ नेकपा एमाले उठाएको एजेन्डा र चुरेभाले उठाएको एजेन्डा गरी सबै मिल्छ भनेर हामी लाग्यो भने लागेर आयो त्यसअनुसार पार्टीको नेकपा अनि नेकपा हुँदाखेरि पनि फेरि के भयो भने संसद विघटन भएपछि सरलाई लगाए धेरै ठाउँमा त्यस्तो हुँदा पनि झ्याप्पै काँड हालेर चाहिँ केपी शर्मा ओलीले जुन प्रधानमन्त्रीले गर्नुभयो ठिक गर्नुभयो भनेर जुलुस नारा त्यहाँ कम चाहिँ प्रसन्नजी माधव नेपालजीहरू साराले चाहिन्छ सरलाई चाहिँ धेरै भत्काउन खोज्दाखेरि पनि ठेग्या फेगिया ठेग्या गरेर ल्यायो नि यहाँलाई धन्यवाद यहाँको राजनीतिक यात्रा जता जान्छ मलाई पनि तपाईँले आफ्नो कुराहरू राख्न दिनुभयो प्राइम टेलिभिजन तपाईँलाई पनि धेरै धेरै धन्यवाद हजुर यहाँको राजनैतिक जीवन राम्रोसँग अगाडि बढ्नुहोस् धन्यवाद दर्शक वृन्द हामीले यति बेला कुराकानी गऱ्यौँ बद्री नेउपानेसँग उहाँ पूर्व मन्त्री समेत रहनु भएको छ चुरे भावरको एजेन्डालाई अगाडि बढाएर अभियान ताका रूपमा रहँदै गर्दा दुई हजार चौहत्तर सालमा उहाँले नेकपा एमालेसँग समायोजन गर्नुभएको थियो र अहिले उहाँले नेकपा एमाले परित्याग गर्नु भएको छ जसपासँग गठबन्धन भएसँगै नेकपा एमाले पार्टी परित्याग गरिसकेपछि उहाँको राजनीतिक यात्रा कतातर्फ मोडिन्छ भन्ने सन्दर्भमा रहेर हामीले कुराकानी गरेका थियौँ प्राइम संवादको समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार